देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्तुते। त्वमेव माता च पिता त्वमेव बन्धो च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव करचरणकीर्तं वा कायजं कर्मजं वा शरणनयनजं वा मानसं वा अपराधं बीतं वा सर्वमेतच्च क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शंभो। चंद्रो भासित शेखरे स्मर हरे गंगाधरे शंकरे सर्वै भूषित कंठ कर्ण विवरे नेत्रो तवैश्वानर दन्ते तंकित सुंदरं वरधरे त्रैलोक्य सारे हरे ओचार्थं कुरु चित्तवेतिमचलं मन्यस्तु किं करमभिं। हर हर महादेव शंभो आत्मा विश्वनाथ वन्दे आत्मा मुक्तिनाथ वन्दे वन्दे गौरी शंकर नारायणी हर हर गंगे वन्दे गौरी शंकर नारायणी हर हर गंगे। आज 2080 असोज को 25 गते बृहस्पतिबार अहिले दिउँसोको 3:05 गइरहेको छ। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शंकर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। हामीले यो राष्ट्रको राष्ट्रिय सङ्कटलाई देखेर एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले वैदिक विज्ञानको अनुसन्धान र खोजहरूका साथमा त्यहाँ प्राप्त हुन योग्य जुन दैवी सिद्धि शक्तिहरू छन् ती दैवी सिद्धि र शक्तिहरूको परिचय दिनका निमित्त हाम्रा पूर्वज आत्रीय ऋषिहरू र उनका आशीर्वाद र उनीहरूका उपदेश शिक्षा र विद्याका जुन विशेष सामग्रीहरू छन् ती हाम्रा संवादहरू जुन हामी निर्झरी रूपमा पठाइरहेका छौँ अवश्यमेव हामीले यो राष्ट्रको हितका लागि र हामीले हाम्रो नेपाली सनातन वैदिक धर्मलाई संरक्षण गर्नका निमित्त जुन प्रकृतिमा हामीले पाउन योग्य दैवी सिद्धिहरू छन् तिनीहरूलाई अवश्यमेव पाउनेछौँ जुन यो राष्ट्रको हितका लागि सदुपयोग गरिनेछ। त्यसैले यो राष्ट्रकी राष्ट्रदेवी राजराजेश्वरी गोरखकाली मातालाई हार्दिक प्रणाम गर्दै यो राष्ट्रकी राष्ट्रदेवी जुन जसलाई हामीले जसका शिरमा मलमलको सेतो पछ्यौरी
उनको फुलबुट्टे चोलो र उनको जुन हरियो पहेँलो इन्द्रेणी रङको उनको साडी, अनि त्यहाँ चलबलाइरहेका जुन नदीहरू र ती छुमछुमाइरहेका हात र खुट्टाहरू, जुन चरणहरू छन्, त्यसलाई हामीले जो कविहरू छन् ती कविहरूले यी धरती मातालाई, यी नेपाल आमालाई त्यसरी नै देख्ने गर्दछन्। र यो एउटा वीर र कविलाई जन्माउने गोर्खा राज्य नेपाल हुने नाताले हामीले यहाँको जुन प्रकारको बहुदलीय राजनीतिको व्यथितिको राजनीति र त्यसको दलीय भागभन्डा, जहाँ यो राज्य शासन अत्यन्त सङ्कटतर्फ गइरहेको छ, त्यस्तो परिस्थितिमा उभिएर हामीलाई हाम्रा पूर्वजहरूले त्यस प्रकारको शिक्षा र उपदेशहरू दिँदैछन्, जुन हाम्रो वैदिक शास्त्रहरूको मूल्य र मान्यतामा आधार हुनेछ। र ती वैदिक शास्त्रहरू कुनै कालखण्डमा हाम्रै लागि शिक्षा र उपदेशका लागि लेखिएका थिए। त्यहाँ ऋषिहरूका अनुभवहरू, ती अनुभवहरूका मतहरू हुने कारणले हाम्रो वैदिक शास्त्रमा मतान्तरहरू हुनु स्वाभाविक हो। त्यसैले हामीले हाम्रो भौतिक शरीरलाई बुझ्नेतर्फ लागौँ, हामीले आफूलाई आफै बुझ्नेतर्फ लागौँ, हामीले हाम्रो चेतन सत्ता जुन जीवन सत्ता हो त्यहाँ उभिएर एउटा मृत भौतिक शरीर र त्यसबाट जुन हामीले जीवन अनुभवहरू गरिरहेका छौँ, त्यो प्राण, मन, बुद्धि, अहङ्कार, 10 इन्द्रियहरू, तिनका ज्ञान र कर्म विषय, ती सबैलाई देख्दै फेरि हामीले एउटा चेतन सत्ता आत्मा, जुन परमात्मा पनि हो, जुन ईश्वर पनि हो, जुन वेद पनि हो, त्यस सत्तालाई अनुभव गर्दै हामीले जुन प्रकारले देखिरहेका छौँ कि विश्व मानव जातिलाई सिर्जना गर्ने ती विश्व मानव देवी आमाहरू र उनीहरूसँग रहेको जुन दैवी प्रकृति सिद्धि र शक्तिहरू र उनीहरूलाई हामीले सम्मान पूजा दिनाले जुन प्राप्त गर्न योग्य दैवी सिद्धि शक्तिको विषय वस्तु परिचयहरू, यी आवाजहरू नेपाली जन समाजलाई एउटा सांस्कृतिक क्रान्तिको अभियानतर्फ हामी जाँदै गर्दा यो नेपालीले यस्तो जनशिक्षा पाओस् कि उसले यो राष्ट्रप्रति माया गर्ने जनशिक्षाको वातावरण पाओस् र जुन प्रकारले विश्व मानव जाति भौतिक आविष्कार विकासका साथमा जुन प्रकारले मानवीय विनाशको बाटोहरूतर्फ जुन आणविक परमाणु हतियार र मिसाइलहरूका साथमा लडिरहेका छन्, त्यस्तो परिस्थितिमा हामीले जुन अत्यन्तै दैवी प्रकृति सिद्धिको विषयमा अनुभव गर्न जाँदै गर्दा प्रकृतिलाई हामीले द्वैत रूपमा देखिरहेका छौँ, जगतलाई हामीले परिवर्तन स्वरूपमा देखिरहेका छौँ र जुन प्रकृति छ त्यो प्रकृति द्वन्द्वात्मक भौतिकवादको सिद्धान्तमा आधारित मिल्दैछ। त्यसैले हामीले हाम्रो भौतिक शरीरलाई सर्वप्रथम बुझ्नु परिरहेको छ, जुन हिजो थिएन। जब हामीले माता तत्त्वको गर्भमा त्यो रज डिम्ब अण्डमा त्यो बीज रस जब प्रजनन प्रणालीको गर्भाधान विज्ञानका साथमा त्यहाँ एउटा त्यस्तो परिस्थिति आउँछ जुन हाम्रा ऋषि परम्पराहरूमा समाधि भाषाको विषयबाट मात्र बोध गर्न सकिन्छ र त्यो एउटा चामलको जुन हाम्रो घैया चामलको दाना जस्तो जुन रात मटैलो देखिन्छ, त्यही जुन माताको गर्भमा अङ्कुराउँदै
जुन हाम्रो विश्व मानव जातिहरू सिर्जना भएका छन्, हामी त्यहाँ पुग्यौँ र त्यहाँबाट हामीले भौतिक जगतलाई अध्ययन गऱ्यौँ। हामीले आफूलाई आफ्नो भौतिक शरीरको विषयमा अध्ययन गऱ्यौँ र हामीले हाम्रा पूर्वजहरूले जुन प्रकारको वैदिक शास्त्रहरू, उनीहरूका अनुभवका मतान्तरहरू छन्, त्यस विषयमा जब विचार गऱ्यौँ त हामीलाई हाम्रा पूर्वज आत्रीय ऋषिहरूले यही शिक्षा उपदेश दिए र यही विद्याहरू दिए जुन हामीले समकालीन परिस्थितिमा समय परिस्थिति अनुसारको विचारहरूका साथमा यो गोर्खा राज्य नेपाललाई संरक्षण गर्नका लागि हामीले एउटा सांस्कृतिक क्रान्तिको अभियानलाई अगाडि बढाउनु परिरहेको छ। अहिले हामीले यी आवाजहरू तपाईहरूलाई पठाइरहेका छौँ र हामीले यो राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागभण्डाले जुन प्रकारले यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ, यो हर नेपालीले समयमा बुझेन भने अवश्यमेव हामीले हाम्रो राष्ट्रिय गौरवलाई गुमाउनु पनि पर्ने हुन्छ। किनकि हामीले जुन प्रकारको बहुल नेताहरूको द्वारा यहाँको राज्य शासनलाई जुन प्रकारले उनीहरूले आफ्नो वीरताको रूपमा सदुपयोग गर्दैछन् र नेपाली जनताहरूलाई बेकुफ बनाउँदैछन्, यो कुरो हर नेपालीले जबसम्म बुझिने छैन त्यति बेलासम्म यो गोर्खा राज्य नेपाल संरक्षित हुन पनि सक्दैन। यसले एउटा दिगो राज्य नीति, राजनीति र त्यसको दिगो सुशासनको वातावरण पनि पाउन सक्दैन। अब हामीले विश्व मानव जातिबाट एउटा शिक्षा सिक्नु परिरहेको छ, जुन वर्तमान परिस्थितिमा हामीले एकातर्फ रुस र युक्रेनको युद्ध, अर्कोतर्फ इजरायल र ती हमासहरूको आक्रमण, यस्तै गरेर विश्व आर्थिक बजारले जुन प्रकारको हामीलाई सङ्कटतर्फ धकेलिरहेको छ, अर्कोतर्फ पृथ्वीको जथाभावी खनिजहरू उत्खनन गरेर जुन प्रकारले धुवाँ र धुलोहरू उत्सर्ग गर्दै जलवायु परिवर्तन, जलवायु प्रदूषण र त्यसले जुन प्रकारको विश्व महामारीका सङ्कटहरू पनि हामीले अनुभव गरिरहेका छौँ। त्यसैले हामी चाहन्छौँ कि हाम्रा प्राचीन वैदिक शास्त्रहरूको मूल्य र मान्यताहरू, एउटा गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि जहाँ हिमालय छन्, पहाड र तराईहरू, उपत्यकाहरू छन्, जुन प्रकृतिको अत्यन्त सुन्दर राष्ट्र छ, त्यो राष्ट्र यहाँको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागभण्डाले आज अत्यन्त सङ्कटतर्फ गइरहेको हामीले अनुभव गरेकै कारणले एउटा अध्यात्म विज्ञानको बाटोमा जाँदै गर्दा वैदिक विज्ञानको अनुसन्धान र खोजहरू गर्नुपर्ने राष्ट्रिय परिस्थितिलाई अनुभव गरिएका कारणले यी आवाजहरू इतिहासका लागि पठाइँदैछन् कि कुनै एउटा काली गण्डकीको काखमा खेल्ने र बुढी गण्डकीको हात समाएर जसले देवालय र तीर्थहरू अग्नि साँची राखेर सङ्कल्प गर्यो र उसले विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूलाई सम्मान दिनका निमित्त माता तीर्थधाम सङ्कल्प गर्यो र उसले जुन प्रकारले नेपाली हिन्दू समाजलाई परिचय पाउने अवसरहरू पायो, त्यसबाट के अनुभव गरिन्छ भने यो राष्ट्रको हितका लागि नेपाली हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। विश्व मानव समाजका ती धर्म, संस्कृतिहरू र मान्यताहरू जो जहाँ जहाँ छन्, तिनीहरू धर्म प्रचारको रूपमा यो राष्ट्रमा वास्तवमा यहाँकै व्यथितिको बहुदलीय राज्य शासनले निम्त्याएको र ल्याएको हुनाले हामीले उनीहरूको विषयमा धेरै चर्चा गरिरहनु आवश्यक छैन। किनकि हामीसँग प्राचीन वैदिक शास्त्रहरू छन्,
हामीसँग आज पनि जो वैदिक विज्ञानको अनुसन्धान खोज गर्ने पात्रहरू छन् र हामीसँग आज पनि दैवी प्रकृति सिद्धि शक्तिहरू र त्यहाँबाट जुन प्रकारको दैवी प्रकृति प्रकोपहरू परिचय दिँदै उदण्ड दुर्जन मूर्खता र जुन यो समाजलाई भान्ने प्रयासहरू गर्दैछन् उनीहरूलाई हामीले दैवी प्रकृति प्रकोपका साथमा राम्ररी शिक्षा दिन सक्छौँ भन्ने आत्मविश्वास लिएका छौँ, किनकि हामीलाई ती देवी आमाहरूका आशीर्वाद र वरद हातहरू साथ छन्। त्यसैले हामीले यी आवाजहरू भोलिको इतिहासका लागि जति बेला यो राष्ट्र एउटा आमूल परिवर्तनको मोडमा उभिएर यो राष्ट्रमा रहने नेपालीहरूलाई दिगो संरक्षण र यहाँ जुन प्रकारको राज्य शासन राज्य नीतिहरू छन् तिनीहरू एउटा दिगो सुशासनको वातावरणतर्फ लैजानका निमित्त हामीले यो राष्ट्रलाई एउटा नेपाली राजनीतिक दर्शन पनि दिनेछौँ। हामीले यो राष्ट्रलाई नेपाली समाजलाई एकता गर्नका निमित्त एउटा धार्मिक सांस्कृतिक सोच विचारहरूको एउटा वैज्ञानिक समाजको निर्माण गर्ने विचारहरू त्यो पनि हामीले लिखित रूपमा घर घरमा पुर्याउनेछौँ। मात्र यति हो कि जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ र त्यसले कुन समय कता पल्टाउने हो यो भने अनिश्चित रहेछ। जसरी पानीका फोकाहरू हामीले पानीमा नै लय भएको देखिरहेका छौँ, त्यस्तै गर्भमा अङ्कुराइरहेको यो भौतिक शरीर यही प्रकृतिको त्यही प्रकृतिको सत्तामा नै लय हुन जाँदैछ, यो पनि बुझिरहेका छौँ। त्यसैले समयलाई सदुपयोग गर्नु परिरहेको छ। नजाने त्यो समयले कहाँ कति बेला यो भौतिक शरीरलाई नष्ट पारिदिनेछ र यो जीव नामको प्राण मन बुद्धि अहङ्कार ती 10 इन्द्रियहरू ज्ञान कर्म यो एउटा झुण्ड, यी विषयहरूको एउटा झुण्ड जब उसले यो जगतमा जैविक विविधताको जुन भौतिक शरीरहरू प्राप्त गर्न योग्य कर्महरू छन् त्यस प्रकारको शरीर लिन पुग्छ। अनि त मलाई लाग्छ कि जसरी मैले यी आवाजहरू यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका लागि प्रयासहरू गरिरहेको छु, ती असफल पनि हुन सक्छन् र ती त्यसै गरेर लय पनि हुन सक्छन्। त्यसैले एउटा अनिश्चित क्षणिक जीवन जुन भौतिक जीवन छ त्यो भौतिक जीवन र हाम्रो जीव जगतको जीवन जहाँ प्रकृतिको सम्बन्ध छ, त्यो प्रकृति भनेकै माता तत्त्व हो र त्यही माता तत्त्व हाम्रो जीवन शक्ति पनि हो। तर त्यही जीवन शक्तिलाई हामीले सम्मान दियौँ भने हामीले यो राष्ट्रको हितमा अवश्यमेव हाम्रो जुन सांस्कृतिक क्रान्तिका विचारहरू हामी निरन्तर पस्किरहेका छौँ त्यो दैवी सिद्धि र शक्तिहरू परिचय देखाउन पनि सक्नेछौँ र हामीले यो राष्ट्रको हितका लागि यहाँ जुन प्रकारको उदण्ड जनसमाज वातावरणहरू नगइरहेको छ, जुन प्रकारको बहुदलीय समाजवादका आवाजहरू दिने तर राजनीतिको कुर्सीका लागि मरिहत्य जनताहरूलाई शैतानी गर्ने ती बहुल नेताहरूलाई हामीले जबसम्म दैवी प्रकृति प्रकोपका साथमा मिल्काउन सक्ने छैनौँ त्यति बेलासम्म यो राष्ट्रले आफ्नो राष्ट्रिय गौरव जुन एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हो र यहाँ वीरहरू वीराङ्गिनीहरूलाई जन्माइन्छ र यहाँ कविहरू र वीरहरूका साथमा यो राष्ट्र सधैँ सधैँ संरक्षित हुने गर्दथ्यो। आज के भयो? हामीलाई लागिरहेको छ कि हामीले नेपाली हिन्दू समाजलाई शोधन गर्यौँ भने हामीले त्यो नेपाली हिन्दू समाजको वर्णाश्रम व्यवस्था र त्यहाँ जुन प्रकारको
धार्मिक शोषण छ, त्यहाँ जुन प्रकारको मानवीय अन्यायको वातावरण छ, हामीले यो बुझ्नु पर्यो कि प्रकृतिले सधैँ गुण धर्म नै खोज्छ र प्रकृतिलाई जन्मका साथमा गुण चाहिने गर्दछ। हाम्रो वर्णाश्रम धर्म व्यवस्था गुणका आधारमा आधारित थियो। कसको कस्तो प्रकृति गुणहरू छन् त्यही उसको धर्म हुन्थ्यो। ब्राह्मण एउटा धर्म विशेष परिचय हो, जो ब्रह्म कर्ममा रुचि राख्ने र जो दैवी सिद्धि र शक्ति सम्पदाहरूलाई जम्मा गर्नका लागि साधनाहरू गर्ने, वैदिक शिक्षाहरूमा रुचि राख्दै पढ्ने र पढाउने, वैदिक यज्ञ गर्ने र गराउने र वैदिक मतमा उभिएर दान लिने र दान दिने जुन कर्महरू छन्, ती कर्महरू नेपाली हिन्दू समाजमा ती ब्राह्मणहरूसँग छ अथवा छैन, अथवा उनीहरूले आफूलाई ब्राह्मणको जुन काँधमा तागो पनि छ, उनीहरूका मुखमा मासुहरू छुट्नै नहुने र मतवाली जस्तै चरित्र हुँदा पनि ब्राह्मण नै हुन पर्ने छ भने यो हाम्रो नेपाली हिन्दू समाजलाई धार्मिक अन्याय र शोषण हुँदैछ। अर्कोतर्फ तपाईंका जुन पानी बाराबार, छुवाछुत, जातीय विभेदका साथमा जुन दलितहरूका नामले वर्तमान राज्य शासनले सम्बोधन गरेको छ, उनीहरूको जीवनलाई हामीले विचार गरेका छौँ र उनीहरूको अन्यायलाई पनि हामीले विचार गरेका छौँ। हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यतामा जहिले पनि प्रकृतिको गुण, जीवन, धर्मलाई देख्ने गरिन्छ। कुनै समय यी सबै जसलाई आज हामीले पानी बाराबार, छुवाछुत, दलित भनेर हेला गरिरहेका छौँ, यी सबै हाम्रो ब्राह्मणकै, हाम्रा पूर्वजहरूकै सन्तति थिए। एउटा त्यस्तो कालखण्ड आयो जहाँ वैदिक सनातन धर्मलाई संरक्षण गर्नुपर्ने परिस्थिति आयो। त्यति बेला इन्द्रले 60,000 ब्राह्मणहरूलाई हत्या गरिदिए र ब्रह्म हत्याको दोष लागेन, किनकि ती ब्राह्मणहरू वैरमुखी थिए, मतवाली थिए, मासु खान्थे, तर काँधमा तागो राखेर ब्राह्मण पनि हुन चाहन्थे। त्यसैले हामीले हाम्रा पूर्वजहरूका जुन वैदिक शास्त्रहरूका अनुभव र ती मतहरू छन्, त्यहाँ सङ्केत पाइन्छ कि ती ब्राह्मणहरूलाई हाम्रा पूर्वज ऋषिहरूले संरक्षण गर्नका निमित्त शिक्षा र अनुशासनमा जोड दिए। उनीहरूले वैदिक शिक्षातर्फ वातावरण बनाउन प्रयास गरे र ब्राह्मण भएर काँधमा तागो राख्नेहरूले मासु खानु हुँदैन, पशुपन्छी हिंसा गर्नु हुँदैन र मतवाली जस्तै चरित्र भएर घुम्नु हुँदैन भन्दा पनि उनीहरूले ऋषिहरूलाई वास्ता गरेनन्। त्यसै कारणले जसलाई आज हामी पानी बाराबार, छुवाछुत, जातीय विभेदको जुन हाम्रो नेपाली समाजमा हामीले अनुभव गरिरहेका छौँ, यो एउटा श्रापको विषय पनि हो, यो एउटा शिक्षाको विषय पनि हो, यो एउटा अनुशासनको विषय पनि हो। तर वर्तमान परिस्थितिमा हामीले धार्मिक शोषण हुन दिनु हुँदैन र नेपालीलाई मानवताको समानतातर्फ लैजानुपर्ने हुनाले हामी ती सबैलाई, जसलाई हाम्रो वैदिक सनातन धर्मले अन्याय गरेको आवाजहरू, गुनासाहरू छन् भने उनीहरू शिक्षा र अनुशासनमा जोड दिउन्। उनीहरू पशुपन्छी हिंसा, मांसहरू छोडेर, मतवाली पदार्थहरू छोडेर ब्रह्म कर्म गर्नतर्फ आउन् र उनीहरूले छाती खोलेर हाम्रा पूर्वज ब्राह्मण नै थिए भन्ने विषयलाई चारैतर्फ गुन्जाइरहन्। तर हामी शिक्षा र अनुशासनमा पनि जोड नदिने, काँधमा तागो राखेका र मुखमा मासु चाहिने र मतवाली जस्तै चरित्र हुने
जुन हिन्दू समाजका ब्राह्मणहरू छन्, हामीले तिनलाई शोधन गरेनौँ भने हामी हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न पनि सक्दैनौँ। हामीले हाम्रो नेपाली हिन्दू समाजले, हिन्दू धर्मले हाम्रो नेपाली समाजलाई अन्याय पनि गर्नेछ। किनकि यो गोर्खा राज्य नेपाल बहुल जनजाति, भाषा, धर्म, संस्कृति, संस्कारहरूले सुसम्पन्न राष्ट्र हुनाले यहाँ मङ्गोलहरू पनि छन्, किराँतहरू पनि छन्, यहाँ मगरात, तामाङ अनि यस्तै यस्तै विविध जनजातिहरू पनि छन् र यहाँ सबै प्रकारका धर्म, संस्कृति र संस्कारहरू छन्। हिजो यो राष्ट्र एउटा हिन्दू राष्ट्र थियो, त्यसलाई यहाँको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले हाम्रो राष्ट्रिय गौरवको हिन्दू राज्य नेपाललाई मिल्काएर, जसरी दुधमा परेको माखो मिल्काइन्छ त्यसै गरेर मिल्काएर यहाँ आजको परिस्थितिमा जुन प्रकारको धर्मनिरपेक्ष नामको जुन संवैधानिक जुन धार्मिक हाम्रो शासन प्रणालीहरू छन्, त्यसले यो राष्ट्र दिनानुदिन धार्मिक द्वन्द्वतर्फ गइरहेको छ र विश्व जुन प्रकारले आज युद्धतिर होमिएको छ त्यो पनि धर्मकै कारणले होमिने गर्छ। किनकि धर्मको स्थान भनेको दया र शान्तिको विषय हो भने राजनीतिको स्थान भनेको त्यो राज्य शासनको हिंसा लडाईँको नै विषय हो। यो तपाईले आफूलाई आफै विचार गर्ने गर्नुहोस्। किनकि हामीले त वैदिक सनातन धर्ममा आस्था राखेर कहिलेकाहीँ गल्ती पनि बोल्न सक्छौँ। हामीले त हाम्रा पूर्वजहरूको ती शिक्षा, उपदेशहरू र विद्याहरूलाई र ती उनका पूर्वजहरूका वैदिक मतहरूलाई सुनेर कति कति बेला हामीले नेपाली समाजलाई अन्याय पनि गर्न सक्छौँ। त्यसैले कोही पनि कसैलाई पनि अन्याय नहोस्, त्यसका लागि हामीले सर्वप्रथम त वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुनाले हामी वैदिक विज्ञानको अनुसन्धान खोजबाट त्यहाँ जुन प्रकारको दैवी सिद्धि र शक्तिहरू पाउन योग्य छ, ती दैवी सिद्धि र शक्तिहरूलाई राष्ट्रिय रूपमा यहाँको व्यतिथिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागभण्डाले जुन राष्ट्र सङ्कटतर्फ गइरहेको छ, ती बहुल नेताहरूलाई हामीले सावधान गर्न, अनुशासन र शिक्षाको पाठ पढाउनका लागि दैवी प्रकृति प्रकोपका साथमा जानै पर्ने हुन्छ। किनकि जनताहरूलाई सडकमा उभ्याएर ती लौरा ठटाएर टाउको फुटाई गर्दैमा आज त्यस प्रकारको राष्ट्रिय नेतृत्व गर्ने कुनै पनि यहाँ जनशक्ति नै छैन, हामीले देखिरहेका छैनौँ। त्यसैले हामीले दैवी सिद्धि र शक्तिका बलमा यो राष्ट्रका जे जति पनि उदण्ड, दुर्जन, मूर्खता र यो राष्ट्रलाई भान्ने विचारहरू पस्कनेहरू छन्, तिनीहरूलाई शिक्षा र अनुशासनको पाठ सिकाउनु छ। त्यसपछि मात्र नेपाली जनताले बुझ्नेछ कि यो राष्ट्र छिमेकी भारत र चीनको माझमा बसेर किन दरिद्र, अत्यन्त गरिब हुनु परेको छ र किन यहाँ व्यतिथिको जुन राज्य शासनहरू चलिरहेको छ। यी सबै कुराहरू बुझ्नेछन् र यो राष्ट्रको हितका लागि सबै सचेत भएर, एक भएर फेरि सबै जाग्नेछन् अनि यो राष्ट्र हाम्रो विश्वको जुन सम्पन्न राष्ट्र भारत छिमेकी र चीन जस्तै नेपाल सानो भए पनि राष्ट्रिय गौरवको रूप जुन धनाढ्य र सम्पन्न राष्ट्र बन्नेछ भन्दै म मेरा आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी पाई विश्वं तमीश्वरी देवी चराचरस्य।
हस्, धन्यवाद।